यत्रो उजालो भइसकेको आज सिलगढी जानुपर्ने थियो ए कति बजे निन्द्रा पुगेको छैन गौधरे दस बजे छ निन्द्राबाट उठ्छु सर म त छिटो क्यारी भन्दा पनि अब यस आज यो लाउँछु सिलगढी जाँदा साह्रो जाडो हुन्छ यस यो पनि लाउँछु म लेदरको ज्याकेट वा बेङ्गाली केटीहरूले पट्याइहाल्छ होइन टक्कै ह्यान्डसम्म भएर जानु पर्यो नि त होइन सिलगढी ए सिलगढी हो एसआइएलआइजियुआरआई सिलगढी वाउ त्यो लगाएर आज अलिक भट्टु भएर गइदिउँ न के के हो हेर्नु न हेर्नु लगाएर जान्छ म मधेसीहरूले हेर्नुहोस् न त एस नेपाली केटा आइस है भन्छ नि त लाग्नु पर्छ कस्तो तर्साउँदै आएको अलिक ढकढक गराउनु सक्दैनस् त्यो मान्छेभित्र के गर्दै गरेको हुन्छ तेरो केकको केटी केटी जहिले केटी तेरो दिमागको जहिले केटी तँ हेर तँ बिहे गर्ने उमेर भइसकिस् किन पन्ध्र सोह्र वर्षमा बिहा गर्छ उमेरमा सिलगढी जानु हाँटेको सिलगढी सिलगढी किन थाहा छ तँलाई गर्लफ्रेन्ड भेट्नु गर्लफ्रेन्ड सिलगढी किन हेर्छ देख्दा चाहिँ म हेर्छ होइन त्यस्तो जेके सेके लगाएर जान्छु कस्तो जाडो हुन्छ है सिक्किम त जाडो मैले त्यही कारण सिक्किम बस्नु मन पर्दैन नि म जानु हाँटेको अब लाग्दैछु ल म जहिले तपाईँ सिलगढी दही बस्छ नि सुन्थेँ मैले बेङ्गाली केटी बनाएको छ बेङ्गाली केटी बनाएको छैन बेङ्गाली केटी बनाउँछु नापे मैले चलाइ पोसन कन्सन गर्न म जान्छु है टोपी होइन जान्छु म कहाँ हिँड्यो ए सुशान्त सुन्नु त भरे मिठाई ल्याइदिनु न सिलगढी आउँदाखेरि छ घन्टा बादमा अम्बो सुशान्त दाजु सिलगढी आएको मान्छे त पिटी भएछ हापेन आएपछि त सिक्किम त नभन भाइ म नि साँच्ची भनेको सिक्किम जस्तै जाडो हुन्छ होला भनेर सोचेर चाहिँ नि दाँत दाँत भएर हेर्न यो पेन होइन ज्याकेट ज्याकेट हेडफोन सेटफोन लगेर गएको हेर गरमले झन्डै मरे त्यतिको अम्बो कसो भने म विन्टर सिजनमा पनि जाँदिनँ अब गरम रहेछ सिलगढी अह नमन भाइ नमन